हेलो नमस्कार सबैजनालाई। आज भने चाहिँ पुरानो गजल भेटेर म यहाँनिर तपाईँहरूलाई सुनाउन आइपुगेको छु है। आशा छ मन पराइदिनुहुन्छ भनेर। र यो गजल चाहिँ धोका पाउनेहरूको लागि लेखेको छु है। मैले चाहिँ धोका पाएको छैन है अहिलेसम्म। गजल यसरी सुरु हुन्छ, स्वीकार्नुहोस्। म बिमार छु, म बिमार छु, बिन्ती छ सुनेर आँसु झार्न नआउनु। म बिमार छु, बिन्ती छ सुनेर आँसु झार्न नआउनु। मेरो आँखाको डिलमा बाँचेको आशा मार्न नआउनु। म बिमार छु, म बिमार छु, बिन्ती छ सुनेर आँसु झार्न नआउनु। मेरो आँखाको डिलमा बाँचेको आशा मार्न नआउनु। जहाँ जहाँ म फुलेथे, जहाँ जहाँ म फुलेथे, त्यहीँ त्यहीँ तिमी भिर भइदियौ। जहाँ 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 म फुलेथे, त्यहीँ त्यहीँ तिमी भिर भइदियौ। म फुल्नै नसक्ने पहरामा मेरो चाहना सार्न नआउनु। मेरो आँखाको डिलमा बाँचेको आशा मार्न नआउनु। म मेरै मृत्यु पर्खेर बसेको हुन्छु। म मेरै मृत्यु पर्खेर बसेको हुन्छु रक्तिम साँझहरूमा। म मेरै मृत्यु पर्खेर बसेको हुन्छु रक्तिम साँझहरूमा। मेरै सुकेको शरीर हेरेर रुँदै ईश्वर पुकार्न नआउनु। म फुल्नै नसक्ने पहरामा मेरो चाहना सार्न नआउनु। म फुल्नै नसक्ने पहरामा मेरो चाहना सार्न नआउनु। तिम्रो सिउँदोमा, तिम्रो सिउँदोमा मेरो नामको अक्षर लेख्न सकिन। तिम्रो सिउँदोमा मेरो नामको अक्षर लेख्न सकिन। अरूकै नामको सिउँदो लिएर बहाना टार्न नआउनु। अरूकै नामको सिउँदो लिएर बहाना टार्न नआउनु। मेरै सुकेको शरीर हेरेर रुँदै ईश्वर पुकार्न नआउनु। सम्बन्ध विच्छेद त सम्बन्ध विच्छेद त सम्पत्तिले गराएको हो हामीलाई। सम्बन्ध विच्छेद त सम्पत्तिले गराएको हो हामीलाई। झोपडीमा मेरै गरिबी छ, झोपडीमा मेरै गरिबी छ, खुट्टा मैलो पार्न नआउनु। अरूकै नामको सिउँदो लिएर बहाना टार्न नआउनु। म बिमार छु, म बिमार छु, बिन्ती छ सुनेर आँसु झार्न नआउनु। मेरो आँखाको डिलमा, मेरो आँखाको डिलमा बाँचेको आशा मार्न नआउनु। मेरो आँखाको डिलमा बाँचेको आशा मार्न नआउनु। धन्यवाद।